को पुनर्स्थापना आदि इत्यादि भन्दै सबै प्रकारका धार्मिक सामाजिक राजनीतिक संगठन तथा यो विचारसँग सहमत हुने व्यक्ति समेत भनिसकेपछि त्यसैले यसलाई सबैको अपनत्व हुने मोर्चा हुन त अब यो मोर्चा भन्ने शब्द कम्युनिस्टको हो भन्ने पनि मैले सुनेको छु। अब शब्दैमा आपत्ति छ भने त्यो बेग्लै कुरा हो, होइन भने सबै जात थर धर्म वर्ग वर्ण जे छौँ हामी त्यो सबैको चाहिँ यो मोर्चा गठन प्रस्तावित बनिरहेछ कि यो अहिले कन्क्लुजन भने होइन। म धेरै अहिले यो वाद प्रतिवाद गर्ने उसमा पनि छैन र एकदमै लुज अलायन्स सबैले सबैको कुरा सबै मान्नुपर्छ होइन, मिल्न सकिने जति कुरामा सहमतिका साथ जाउँ। कहिलेकाहीँ भनिन्छ नि वी आर एग्री टु डिसएग्री, तपाईँ र मेरो कुरा मिलेन है भनेर पनि त आफ्नो आफ्नो बाटो लागिन्छ नि। हामी असहमत हुनका लागि सहमत भयौँ पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब कसरी हामी सहभागिता जनाउँछौँ भन्ने अब आज टेन्टेटिभ हामीले यो पेपर प्रस्तुत गर्यौं। अब अहिले चाहिँ सबै सहभागी सङ्घ संस्थाहरूको अब यो मेरो प्रस्ताव मात्रै हो है, फेरि सबै सहभागी सङ्घ संस्थाहरू यसमा अहिले सदस्य हुनुहुन्छ अनि त्यसबाट पछि एक्जिक्युटिभ बनाउने अनि त्यसको कसको के उपयोगिता आदि इत्यादि र नागरिक सरकारवाला कुरा गरिसकेपछि अनि कसले के गर्ने कसले के नगर्ने को कहाँ जाने को कहाँ नजाने। अहिले त त्यसो त अब जोगी सन्यासीहरू पनि हुनुहुन्छ, भोलि आन्दोलन भयो भने सिंहदरबारमा पण्डितजीहरू जाने र पशुपतिनाथमा चाहिँ नेताहरू जाने त होइन होला। त्यसैले अहिले एउटा लुज अलायन्स मात्रै भनेर मैले भनेको छु। र अझै अर्को कुरा के हो भनेदेखि अब एउटा सानो दस्तावेज बनाऊ, यो आदि इत्यादि जे भनिएको छ यो दस्तावेज हाम्रो मलाई त लाग्छ आम नेपाली जनतामा संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल भन्ने कुरा हामीले जसले जे भने पनि सबैले बुझेकै छ। यो हामीले किन उठाइराखेका छौँ भने हामी जसको विरुद्धमा आन्दोलन गर्दैछौँ त्यसलाई हो। यो जसले गणतन्त्र संघीयता र धर्मनिरपेक्षताको प्रोपाउन्डर हामीले लिएर आयौँ भन्छन् तिनीहरूको लागि हो यो भने। यसै कारणले गर्दाखेरि अब राज संस्थाको कुरामा अब पृथ्वीनारायण शाहको विरासत हुने भएन भने अर्को नयाँ राजा ल्याउने हो कि अब यो कसरी मिलाउने हो। यसै कारणले कुनै न कुनै आधारशिलामा जाउँ भने हो र हामीले यस्ता गतिविधिहरू निरन्तर गरिरहनु पर्छ र होला 50 पटक गरियो होला तर 51 पटकमा सफल हुन्छ कि होइन 52 पटकमा हुन्छ कि। यसै कारणले होइन 20 पटक गरियो अब नगर्ने छोडिदिने भन्ने हो त होइन नि। आन्दोलनको स्वरूप होला, परिस्थिति होला, गतिविधि होला, जे होला त्यो अब गर्दा गर्दै अदालतले सरकार बनाइदिन थालिसक्यो। अब यो कुरा गर्ने हो भने घन्टौँ बहस गर्न सकिन्छ के। त्यसै कारणले गर्दाखेरि यो कार्यपत्रमा सबै कुरा समेटिएका छन्। गीता महाभारत वेदमा त सबै कुरा समेटिएका छैनन् र घरमा छोरो बिग्रियो भनेर बाबुले महाभारत किनेर ल्याइदिएछ, युधिष्ठिर होला भनेको पढेपछि दुर्योधन भयो कि। यसै कारणले मलाई लाग्छ यो अहिले जुन यो कार्यपत्र हामीले प्रस्तुत गरेको छौँ यो एउटा लुज अलायन्सको लागि समान विचारका मान्छेहरू कतिसम्म मिल्न सकिन्छ त्यो कुरा गरौँ र कार्य समिति अथवा कार्य सम्पादन समिति जे बनाउने कुरा अझ गर्दा गर्दै त देश बाहिरका मान्छेहरूले पनि मलाई लाग्छ धेरै साथीहरूसँग समग्र सम्पर्क गर्नु भएको होला। हामीले देशभित्र मात्र होइन बाहिर पनि गर्नुपर्ने छ र एउटा कागज पत्र सधैँ पूर्णै हुन्छ भन्ने कुरा त मैले निवेदन गर्दिनँ। तर के हो भनेदेखि यसलाई अहिले हामी एउटा लुज अलायन्सको रूपमा अगाडि लिएर जाउँ अनि गर्दै गर्दा कार्य समिति बनाउने, निर्देशक समिति बनाउने, वडा कमिटी कसरी बनाउने। अझ कुरा गर्दाखेरि त मलाई हाम्रो संस्थाकै साथीहरूले वडामा पुग्ने गरिकन यो पेपर बनाऊ भने यो त मैले 35 पेज लेखेको कागज थियो, यहाँ पढेर टाइम लाग्छ भनेर फेरि प्रेसाइज गरेर यो 16 पेजको कागज बनाएको। यतिले कहाँ पुग्छ र भने
अब राज्य चलाउने परिवर्तनको लागि हिँड्ने मान्छे भनेको यति डकुमेन्टले पुरा त हुने होइन, तर यसले सिम्बलाइज चाहिँ गर्छ भने हो। यस कारणले गर्दा साथीहरूको सुझावको लागि हार्दिक धन्यवाद। किनभनेदेखि विचार व्यवहार त आज एउटा छ, भोलि अर्को, पर्सि अर्को भइरहन्छ नि, युग अनुसार परिवर्तन भइरहन्छ। विचारको लागि धन्यवाद। राष्ट्र बचाउने कुरा छ, धर्म बचाउने कुरा छ, यसमा एकदम संवेदनशील भएर लाग्नुपर्छ हामी। यसलाई चाहन्छु नि नसम्झिनुहोस्। उहाँहरूले अहिले प्रस्तुत गर्नुभएको विषयहरू हामीभन्दा केही बौद्धिक वर्गको हुनुहुन्छ, धेरै कुराहरू कानुनदेखि सबै कुरामा जान्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूले हामीलाई दिएको गाइडलाइन, उहाँहरूले हामीलाई दिएको पाथ रुटम्याप त्यो गलत हुन सक्दैन। हामी युवाहरू अगाडि अहिले यो ओमकार विश्व ओमकार अभियानको नेपालभरिको युवा संयोजकमा पनि मलाई गुरुहरूले देवघाटबाट निवेदन गर्नुभएको छ। म भन्छु, म नेपालभरि युवाहरूलाई, धर्म गर्ने युवाहरूलाई मात्रै होइन, सम्पूर्ण नेपाललाई माया गर्ने युवाहरूलाई एकजुट गराएर भोलिको आन्दोलनमा मैले कस्तो भूमिका निभाउनुपर्छ म तयार छु। तपाईँहरूले अगाडि हामीलाई बुद्धि दिएर गाइडलाइन गर्ने, युवाहरू अगाडि सडकमा उत्रिने अब तयारी गर्नुपर्छ। अब यो एमसीसीको विरुद्धमा हिन्दू राष्ट्रको स्थापनाको लागि, हिन्दू अधिराज्यको स्थापनाको लागि चाँडोभन्दा चाँडै कार्यनीति चाहियो, रुटम्याप चाहियो, आन्दोलनको तयारी हुनु पर्यो। यसको लागि सबै कुराको व्यवस्थापनतिर हामी लागौँ। भेटघाट छलफल बैठक गर्दैमा आज कति वर्ष बितिसकेका छ। यसलाई विचार गरेर हामीले चाँडोभन्दा चाँडो निष्कर्षमा एउटा रुटम्यापको तयारीमा लाग्नुपर्छ। सनातन संस्कृति समाजले आयोजन गरेको विभिन्न आगामी कार्यक्रमहरूमा र संयुक्त हाम्रो एकताबद्ध गरेर हामी संयुक्त जनआन्दोलनमा जाने यो कार्यमा मैले जस्तो भूमिका निभाउनुपर्छ, तन मन वचन धन जेले सक्छु म, मेरो साथ सहयोग अगाडि निरन्तर रहन्छ। यसलाई अलिकति यो संवेदनशील ढङ्गले लिउँ, यसलाई मजाकले लिएर हामी आउने जाने, कोही बोलिरहनु भएको छ बुद्धिजीवीहरूले हामी नसुनिदिने, मतलब नगरिदिने, यो समय वेस्ट, टाइम पास गर्ने माध्यम नबनोस्, समय यो बाटो नहोस्। हामीले यहाँबाट केही मन्थन गरेर नौनी निकाल्नु छ, चाँडै हामीले आन्दोलन गर्नु छ। त्यो आन्दोलनमा जाने रुटम्याप के हो त्यो चाहिन्छ, त्यसको लागि हामी सपोर्ट गर्छौँ। यति बेला म आफ्नो पार्टीलाई म दीपक शर्मा, गाउँमा वडा नम्बर 4 निवासी, चण्डोल स्थान र राजनीतिक पार्टीको हिसाबमा नेपालवाद। हामी सबैलाई थाहा छ, राष्ट्र हुनको लागि यसको सिमाना सुनिश्चित हुनुपर्छ। आज नेपालको ठुलो विडम्बना, सीमा सुरक्षित छैन, सीमा निर्धारित छैन। हो, देख्दामा देखिन्छ नेपाल एउटा आकारमा छ, आकृतिमा छ, तर त्यो सुनिश्चित छैन। त्यसैले हाम्रो पार्टीले सबभन्दा पहिला सीमाको सुरक्षा हुनुपर्छ, सीमा चाहिँ हाम्रो निश्चित हुनुपर्छ भनेको छ। राष्ट्रवादीहरूको एकता अर्थात् राष्ट्रवादीहरूको जमघटले एउटा राष्ट्रको सुनिश्चित माथि जायते तत्त्वबोध पाप विराट सर्वबाट तत्त्वको बोध हुन्छ र त्यही बोधबाट हामी, त्यही बोध गरिएको बोधबाट हामी केही नयाँ काम गर्न सक्छौँ। यो देश, यो राष्ट्रको लागि गठन गरेका छौँ। हाम्रो उद्देश्य यही हो, केन्द्रमा यो 412-15वटा संस्था हामी छौँ भन्छौँ, यिनीहरूलाई एकजुट किन हुन नसकेको भनेर दबाब दिनलाई एकजुट गराउने उद्देश्यले हामीले त्यो सङ्गठन बनाएका छौँ। यहाँहरूलाई यो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यो कार्यक्रमलाई यहाँ सम्पूर्ण राजावादी हिन्दूवादी साथीहरू नभए पनि बिस्तारै पहल गरेर उहाँहरूलाई एक गरेर समातेर ल्याएर भए पनि तपाईँहरूले एकीकरण गर्ने प्रयास निरन्तर रूपमा अगाडि बढाउनु होला। आजको कार्यक्रम गरेर भोलिदेखि नसुनिदिनु होला। अर्को के भन्न चाहन्छु भनेदेखि म, अनि तपाईँहरू यो सबै राजावादी देश राजावादी हुँ भन्न सक्ने यो राष्ट्रवादी राजावादी पनि भन्न चाहन्छु म। राजा चाहनुहुन्छ भन्नेहरूले एक नम्बरमा सबभन्दा पहिलो प्रश्न रूपमा तपाईँहरूले ज्ञानेन्द्र सरकार नै राजा हुनुपर्छ भनेर तपाईँहरूले घोषणा गरेर सदनमा आउनुहोस्। सम्पूर्ण नेपालले साथ दिएछन्। योभन्दा अगाडि बेग्लै कुराको तर्फबाट त्यो अरू राजा बनाउने यहाँ उहाँ भन्नेहरूलाई हामी राजावादी राष्ट्रवादी भन्न सक्दैनौँ। त्यो हुनाले तपाईँहरूले चाँडै एकीकृत गरेर जनआन्दोलनको घोषणा गर्नुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। जय देश जय नरेश। राष्ट्रवादको न्यानो अभिवादन, नमस्कार। विषयले चाहिँ राम्रै मुद्दा रूपमा आएको छ भन्ने मलाई लाग्छ। यो विषय, यो शीर्षक अलि अगाडिदेखि विगत 5-7 वर्ष अगाडिदेखि चाहिँ यो हुनु पर्थ्यो। अलिकति ढिला भयो, ढिला भएपछि यो छिटै भयो, राम्रै नै भइरहेको छ। तर
हामीले एउटा चाहिँ रणनीति र कार्यनीति के हो भनेर चाहिँ बुझ्नु पर्ने पर्छ भन्ने मलाई लाग्छ। रणनीति भनेको देखाउँदै हिँड्ने कुरा होइन, बोल्दै हिँड्ने कुरा होइन, गर्ने कुरा हो। र चाहिँ कार्यनीति भनेको चाहिँ रूपमा देखाउने कुरा हो। तपाईँहरूबाट चाहिँ हाम्रो मिसन अब चाहिँ सायद चाहिँ अब चाहिँ मिल्छ भन्ने लाग्छ। तर चाहिँ तपाईँहरू चाहिँ के अरे चाहिँ भन्दै हिँड्नुहुन्छ, कराउँदै हिँड्नुहुन्छ होइन। तर हामीले चाहिँ मूर्त रूपमा चाहिँ हामीले चाहिँ देखाउँदै अब चाहिँ के अरे चाहिँ छाती पिर्दै त्यो चाहिँ हामी चाहिँ गर्दैनौँ। तर चाहिँ हामी चाहिँ गर्ने कि भन्ने कुरामा चाहिँ हामी चाहिँ गर्ने कुरालाई प्राथमिकता दिन्छौँ। गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो जुन यो प्रतिवेदन छ, जुन यो चाहिँ भेलाबाट चाहिँ आएका कुराहरू छन्, यसलाई चाहिँ हामीले भन्दा पनि मेहनतमा चाहिँ आयोजक समितिले चाहिँ एउटा चाहिँ